परिश्रम गरेको पनि होइन, मैले धेरै परिश्रम गरेर यहाँ आएको पनि होइन। तर मभन्दा धेरै अघि प्रभुका दासहरूले नि प्रभुको छोरीहरूले अति मेहनत गरेको, अति परिश्रम गरेको, उनीहरूको त्यो परिश्रममा मात्रै म सम्भागी बनेर आज यसरी आँट दिएको, साहस दिएको। अनि यही वचन प्रभुले मलाई याद दिइरहेको छ। अघि हामीले पनि यति ठुलो हामीलाई दया गर्नुभएको कारणले गर्दा उहाँले दिएको यो सेवामा चाहिँ हामीले हिम्मत हाल्नु हुँदैन रहेछ, जानुपर्ने सेवा गर्नुपर्ने रहेछ। कति दिन र अघि अब यो वर्ष त अब यति आधा मिली बित्यो, अब कस्तो समय होला, अघि कस्तोको समयले हामीलाई पर्खिरहेको होला हामीलाई थाहा छैन। समय छँदै हामीले अघि प्रभुको सेवा चाहिँ गरिहाल्नु पर्ने रहेछ। र प्रभुलाई धन्यवाद छ। अघि मेरो गवाई त प्राय मा बाबा जहिले जहिले आयो तहिले आशा आन्टी, कतिले आशा बढी, कतिले के भन्छन् अघि आशा बुझ्यो न तपाईँको टेस्टमनी सुन्नुपर्छ हो। अघि कतिले यसरी नै के मलाई भयो भन्नुहोस् न। अघि सुरुमा कस्तो थियो र अब म चाहिँ एउटा क्रिस्चियन परिवारमा जन्मेको, सानैदेखि क्रिस्चियन परिवारमा आमा सानैमै बिति गएको कारणले गर्दा आमाको चेहरा चाहिँ मैले कहिले देख्नु पाइनँ, यस्तो थियो भनेर। आमा बिति गए तापनि बाबुको लाड प्यारमा हुर्किनु पर्यो, अलि भाडा मोल्नु पर्दैन थियो, के गर्नु पर्दैन थियो, खालि सँगै आफूसँगै बसेर खानुपर्ने, आफूसँगै टाँसेर सुत्नु पर्ने, यति साह्रो लाड प्यानी। कसैले के गर्यो एक थप्पड लगायो भने पनि मेरो बत्तीमा आपाले कराउनुहुन्थ्यो। यस्तो सानैदेखि त्यो रन्दा बस्दा 12 वर्षको बेलामा अब आप्पा पनि बित्यो। अब त्यति बेला त ज्ञान त थिएन, बुद्धि थिएन, तर घरमा के थियो लडाइँ झगडा चाहिँ यतिकै। म चाहिँ कान्छी छोरी भएको कारणले गर्दा कसैले के गर्नु नपाउने, सानैदेखि त्यस्तै गरेको कारणले गर्दाखेरि घरमा लडन त चाहिँ भाइ बस्थ्यो। यो पनि कस्तो खालको लडन त, खानु र पिउनुको लागि हो। खानु पिउनुको लागि लडन त कस्तो हुन्छ, तै राजा वही राजा, तै रानी वही रानी, को भर्छ कुवाको पानी भन्ने जस्तो क्या त्यस्तो हुन्थ्यो। यति साह्रो अशान्तिमा जिउ बित्थ्यो। जति गर्दै गयो नि त्यति अशान्तिमा रात परो गर्नुपर्ने त्यो त्यसो त्यहाँ जाने भइदिएको छ। मलाई किन यहाँ राखेको, किन त्यो कुनामा राख्नु परेको, अघि मलाई किन त्यो लिएर राख्नु परेको, यति साह्रो मलाई विचलित भइबस्थ्यो। किन माया नपाएर होला, प्रेम नपाएको सट्टामा चाहिँ घरमा लडन्त हुन्थ्यो हो, खानुको लागि, लाउनुको लागि, कामको लागि। यति साह्रो त्यस्तो अशान्तिको बेलामा पढ्नु पनि मेरो आधा कसो मेरो आमाले आफूले चाहिँ भनिराखेको थियो, यसलाई जति पर्छ पढाउनु, मेरो खर्च यसलाई दिनु, यो सबै भनिरहेको मेरो कानले सुन्थे। त्यति बेला मेरो कान राम्रो थियो, अलि सबै सुन्थे। तिलाल माया प्रेममा हुर्केपछि कस्तो त हुन्छ र, तर रन्दा बस्दा घरमा अनि मेरो मन चाहिँ एकदम बढालिनु थाल्यो। अब बस्दिनँ, अब म यो घरमा चाहिँ म बस्दिनँ, यो घरमा चाहिँ म पाइला टेक्दिनँ है। तर मेरो मन चाहिँ कस्तो थियो भन्दाखेरि नि त्यो घाउरे भनेको के हो है, अहिले तपाईँलाई पनि थाहा छैन होला। त्यो घाउरे मलाई थाहा छ, तर मेरो मनबाट त्यो कुरा निस्किएपछि मेरो मुखले पनि भन्थे म त त्यो घाउरेहरूको घाउ स्याहार्नु जान्छु, टाढो जान्छु, म फर्केर पनि आउँदिनँ। त्यो घाउरेहरूको घाउ सफा गर्छु, धुन्छु, त्यो घाउरेलाई माया गर्छु। तर कस्तो खालको घाउरेको कुरा गर्दैछु त्यो मलाई थाहा पनि छैन कि, तर किन मेरो मन चाहिँ विचलित छ। अरिँदैन घरमा रातभरि कि त रुम पनि, कहिले रात फुट्छ, कहिले दिन हुन्छ। किन घरमा त्यस्तो त रन्दा बस्दा के गर्नु पर्यो, लडाइँ पर्दै भए पनि घरबाट निस्किने नै भयो। अब बस्दिनँ, 1 बस्दिनँ, 2 बस्दिनँ, 3 बस्दिनँ। अब जानु त जानु, कहाँ जानु है, मनमा इच्छा छ टाढो जान्छु, कमाउँछु, आफै खान्छु, त्यस्तो हुँदैछ जवानी जीवन। तर म चाहिँ फर्केर आउँदिनँ। किन त्यस्तो बेचेको बेलामा आँसुसहित त्यस्तो जीवन बिताउनु, घरमा कसैले के हुँदैछ होला, के भयो, के पुगेन, कसैले सोध्दैन, तँ किन रुँदैछस् है, कसैले त्यस्तो सोध्दैन। यस्तो विचलित भएको दिन
त कहाँ गएँ त्यही आफ्नो ठाउँमा तल जोरथाङ ठुलो बजारको होला ठुलो बजार थिएँ त्यहाँ त कस्तो रहेछ बस्ने ठाउँ त सानोतिनो त्यो क्वार्टरहरू केही थिएन त्यति बेला मन त त्यहाँ पो अडिन्छ होला के अडिन्छ र हो तर त्यो ठाउँमा जाँदाखेरि सबै कुरा मिलाएर भलाइन्छ भन्ने कुरा चाहिँ मैले पछिबाट त्यो बुझेँ अब सबैलाई निन्दा लाग्दैछ भने म अलिकति छटपट गर्दै भन्दैछु है किनभने टाइम पनि गइसक्यो हो केही भएपछि अब टाइम पास गर्नुपर्ने त्यो भाइ बुहारीसँग बस्नुपर्ने यिनीहरू चाहिँ कान्छामामाको छोरा बुहारी हुन् यिनीहरू त पावर डिपार्टमा काम गर्छु हो मैले घरमा बसिदिनु पर्ने अब यो कति दिन घरमा कस्तो लिएर पनि दिउँसो काममै लगाइदिउँ भन्ने तिनीहरूले चाहिँ मलाई एउटा खादी सेन्टरमा लगाइदिएको थियो यो खादी सेन्टर हेर्दाखेरि यति साह्रो मैला यो कोठा जस्तै मैला धुलो जस्तै कस्तो रुवामा त्यो फ्याक्ट्रीमा कस्तो त्यो रुवाको धुलो उडेको मैला उडेको मास्क लगाउनु पर्ने अन्त शिक्षित लाग्दो तर किन म त्यहाँ बस्नै पर्ने मेरो त्यहाँ समय दिनै पर्ने मैले किन अब कहाँ जानु घरमा कसैलाई चिन्नु छैन त्यस्तो परदेशको ठाउँमा हो भाइ बढी त जाइहाल्छ काम गर्नु उनीहरूको बच्चाहरू पनि स्कुल नहालेको छ म त्यहाँ टाइम पास गर्नुपर्ने तर एउटा बहिनीले मलाई सधैँ याद गरिबस्छु है त्यो बहिनीले अघि सधैँ याद गर्छु के भन्नु त उसको आँटै नआउँदो रहेछ उसलाई के सोध्नु त आँटै नआउँदो रहेछ पछि मौका पायो सरले भन्नुभयो अब तिमीहरूको काम हुँदैन नि अब घर जाँदा हुन्छ किन बत्तीमा काम हुन्न नि विरक्तै भएको बेलामा विरक्तै हुने नि काम हुँदैन भने म त त्यो बहिनीले मौका पाएँ कस्तो मन लाग्छ सबै दिदी उसको अनुहार हेरी पठाएँ के उसको अनुहार हेरी पठाएँ कति माया लाग्थ्यो छ दिदी हजुर भने म तपाईँलाई एउटा कुरा सोध्नु भनेको भन्नु हुन्छ भन्नु सोध्नुहोस् न के कुरा भनेको है एउटा कुरा सोध्नु एउटा कुरा सोध्छु नि भने हुन्छ सोध्नु नभए भने सरले भनेको आज काम हुँदैन रे छुट्टी भन्दैछ बत्ती आएर मात्रै काम हुन्छ जाउँ मेरो घरमा मैले भने कहाँ छ तपाईँको घर ऊ त पर छ बजारको बिचमा छ जाउँ न एकछिन त हो तपाईँ घरमा भाइ बढीको घरमा गयो भने त्यहाँ उनीहरू छैन पनि बरु मेरो घरमा गयो भने टाइम पास पनि हुन्छ नि म भात पनि मार्छु तपाईँले किन एउटा कुरा सोध्नु अब कुरा सोध्छु भने मेरो मनमा अब ढ्याम्रो गर्नु थाल्यो बहिनीले के कुरा सोध्ने रहेछ हो के कुरा सोध्ने आएको भन्यो कि उसले मलाई कहिलेदेखि हेरेको उसले मलाई कहिलेदेखि विचार गरेको मलाई थाहा छैन तर उसले मेरो अनुहार मेरो चेहरालाई देखेर चाहिँ त्यो बहिनीको मनमा एकदम त्यो प्रश्नहरू आइबस्थ्यो अन्त उसले भन्यो हेर्नुहोस् मैले तपाईँको नाम सुनेकोदेखि तपाईँको लागि प्रार्थना गर्दैछु है सँगै भयो मलाई जिन्दगीमा जीवनभरि त्यत्रो बिताएर जौनी जीवन बिताएर घरमा त्यस्तो विचलित अवस्थामा कसैकोबाट त्यस्तो कुरा सुनेको थिइनँ तपाईँले भन्छ दिदी हेर्नुहोस् तपाईँको नाम सुनेकोदेखि पो मैले तपाईँको लागि प्रार्थना गरिदिएको है मलाई चाहिँ झसङ्गै भयो अनि मेरो लागि प्रार्थना गर्नु दिने पनि रहेछ मान्छे त मेरो खोजी गर्ने मेरो वास्ता गर्ने छोरी त रहेछ नि हो म त कता आशा लागेर आएको म त यस्तो बस्छु यस्तो विचलित अवस्थामा यो बहिनीले यस्तो कुरा गर्दैछ अघि मलाई त एउटा आशा लागेको अहिलेसम्म त त्यस्तो मैले सुनेको पनि थिइनँ मैले कसैलाई भनेको पनि छुइनँ पनि मैले तपाईँको लागि प्रार्थना गरिदिँदैछु है कहिलेसम्म मैले सुनेको छुइनँ अनि मैले कसैलाई भनेको पनि छुइनँ तर त्यो घटना चाहिँ कहिले हो 1986 साल 86 सालको कुरा अघि त्यति बेला त म 50 सालभरि घरमा मेरो घर चिटोङ बस्ती अघि पहिला थाहा छ चिटोङ बस्ती यहाँ सबै कुराको प्रशस्ति छ सबै कुरा तर पनि मन भने चाहिँ अडिनु नसकेकाले गर्दा म त्यो ठाउँदेखि त्यो गाउँदेखि अघि घरदेखि निस्केर उम्किनु चाहेको खाना चाहिँ किन मलाई त्यो रुचुली गराउने मनमा एकदम अशान्ति गराउने रात दिन तँ यहाँ नबस् तँ मोरभरि बस्नु के हो मलाई त मर्नु मात्रै मन लाग्ने त्यस्तो अवस्थामा चाहिँ म
85 सालभरि त्यस्तो अशान्तिमा दिन बिताउनु पर्यो है। अशान्तिमा बिताउँदा कस्तो हुन्छ मुखबाट बोली तर म आफ्नो दाजुलाई आदर गर्नु कतिबाट त परमेश्वरको वचनले बताउँदैन ठुलालाई आदर गर्नु है, आमा बाबुलाई आदर गर्नु, आफ्नो दाजुभाइलाई आदर गर्नु। बाबुले लेखेपछि म त कहाँ त्यति बेला तर म हेर्नुहोस् तर म भन्ने शब्द हो कि तेरो मात्रै मेरो पनि अघि यो समाज यो भाडा कुरा कसले किनेको मैले पछाड्दाखेरि रिसको झोकमा मैले रिसको बेलामा पछाड्दाखेरि मैले भने यो भाडाको कसको हो? मेरो बाबुले किनेको सम्पत्ति हो, थाहा छ? मेरो बाबुले किनेको सम्पत्ति यस्तो धमास दिने मान्छे यति बेलाको त्यो समयमा त्यही अशान्ति थियो। र 85 सालभरि अब 86 सालमा म के गर्नु पर्यो? घरलाई म बिदा गरेर म अब निस्केको तँ कहाँ जान्छस्? दाजुले भन्नुहोस् तँ कहाँ जान्छस्? कहाँ जान्छस् भन्, तँ कहाँ जान्छस्? म जहाँ पनि जान्छु है। किन यति साह्रो अशान्ति लडत थुक्यो नि त्यो। हाम्रो एउटा क्रिस्चियन घरमा भए तापनि क्रिस्चियन परिवारमा जन्मिए तापनि अघि बिहान बेलुकी त सेवा त गर्थ्यो तर के गर्थ्यो कसरी गर्थ्यो उदाहरण भनेको कुन चाहिँ फरक पनि हो। त्यति बेलासम्म कसैले बताउँदैन थियो अघि लडाइँ झगडा गरिसकेको दिन के कस्तो हुन्छ र जान्छु जहाँ पनि जान्छु जहाँ पनि जान्छु भनेर कसैको सहारा लिएर जोरसँगमा गएको के अघि सक्यो मन है। यत्तिकै एउटा मनले भन्छ मोर के अब मोर्नु कसरी मोर शान्ति त छैन। अर्को मनले भन्छ मोर्ने भन्छ कसरी मोर्नु सुइसाइड गर्नु त त्यही 85 सालमा ठुलो खेत रोपिसकेर राति सुइसाइड गर्ने हुँदाखेरि मेरो मनमा भन्छ तँ मोर्नु अहिले तँ मोर भन्छ मोर्नु कसरी मोर्नु बाहिर पानीको पट्टि छ मोर्नु कसरी मोर्नु सक्दैन फेरि मोर्नु त मोर्नु। यो आत्माले शान्ति पाएन भने कुरा त सुनिरहेको छु नि केटाकेटीमा मोर्नु त मोर्नु तर आत्माले बाटो पाएन भने त्यो फर्काएर आएपछि के हुन्छ? जुनी फेर्छ है, त्यसले त्यो भूत हुन्छ चुडेल हुन्छ त्यो त केटाकेटी हुँदै हामीले सुनेको कुरा मनमा लागिरहेको बसिरहेको मेरो मगजमा। मोर्नु त म कसरी मोर्नु हो कि कसरी चाहिँ मोर्नु होइन मोर्नु हुँदा म मोर्छु त तर शान्ति पाएर मोर्छु। तर शान्ति कसले दिने वचन चाहिँ सुनेको छ हामीले क्रिस्चियन परिवारमा खाने बेलामा लडाइँ सुत्ने बेलामा कोठा बस्छौँ लडाइँ भोलि बिहान भयो लडाइँ काम गर्नु जाने बेलामा लडाइँ यो मुखको छुटेर कस्तो खाएको हुन्छ त्यति बेला हो कि। जे होस् समय आयो परमेश्वरको वचन सुन्नुको लागि प्रभुले समय दिँदो रहेछ है। छोटो मात्रै भन्दैछु मैले समय आउँदो रहेछ समय आउँछ समय आउँदो रहेछ क्या। अन्त के भएछ भन्दाखेरि नि त्यो बहिनीले मलाई भन्यो दिदी मैले तपाईँको लागि प्रार्थना गरिदिँदैछु प्रार्थना गरिदिनु तपाईँले भन्नुभयो तँ भन्दैछ तपाईँको घरमा के गर्नु जान्छ मेरो घरमा नुहा भन्यो ल है भनेर गएको है। केही छैन काममा गएको मान्छे म त अब आँखाले नै हेर्दैछु बहिनीले मलाई घरमा बनाएको छ दिदी बहिनीको आँखा कस्तो हुन्छ झन् कति हुन्छ के राखेको रहेछ यता माथि के ठिक छ अनि मेरो त्यस्तै भयो त्यो मन त बहिनीको कोठामा बसेको मैला झुक्चो धुवाले घरको कोठा रहेछ बस्नु भयो। हाम्रो यो घर बहिनीलाई पनि थाहा छ कोठाले परेको रहेछ बुल्डुङ त्यो चामलहरू लाउने पहिलो डब्बाहरू रहेछ एउटा स्टोभ रहेछ। म चाहिँ यसो हेर्दै त्यो दुईजना नानी आयो क्या आमा कुन्की जाति भन्दैछु मेरो घर त्यो बहिनी पनि तपाईँले मलाई तपाईँको घरमा जाउनु के भन्नु चाहेको तपाईँले छिटो भन्नुहोस् सुनिहाल्नु न त दिदी म तपाईँलाई हेर्छु तपाईँको अनुहारमै हेर्छु है कहिले पनि शान्ति देख्दिनँ उदास देख्छ तपाईँको चेहरालाई हेर्दा मैले तपाईँलाई के चाहिँ भएको छ सोच्ने मेरो आँखा आउँदैन तर मैले बहुत दिन तपाईँको लागि प्रार्थना गरेँ। आज मलाई मौका चाहिँ प्रभु परमेश्वरले मलाई आज यो मौका दिएको छोटो समयमा तपाईँलाई पनि दिएको छु हुनु ठिकै हो तर के हो कुरा भन्नुहोस् न तपाईँलाई शान्ति छ एउटा कुरा हो कि उसले अघि त एउटा कुरा मात्रै सोध्छु भन्दै थियो फेरि अर्को पनि सोध्छु
भनेछ नि यो आत्मा छ नि कहाँ जान्छ तपाईँलाई पक्का छ ला कस्तो कुरा गर्नु है दिदीबहिनीले त म त अब अर्कोपट्टि सोच्थेँ फेरि दिदीबहिनीले कस्तो कुरा गर्छन् है के खानुभयो के लगाउनु भयो है त्यस्तो त साथी साथी कुरा आज कता जानुभयो कसले के भन्यो तिमीलाई है त्यस्तो कुरा तर त्यो बहिनीले त्यति प्रश्न गर्थ्यो मेरो मनमा के हो एउटा गाडी त्यो वचनले तपाईँको लागि चाहिँ मैले प्रार्थना गरेको छु तपाईँले पक्का पाएको ठाउँ पाउनुभयो शान्ति पाउनुभयो हुँदाखेरि कुन चाहिँ चढाको नाम हो अहिले त सुन्दैछु म त है उदार मुक्ति भनेर अहिले सुन्दैछु नि त भनिदिनुहोस् दिदी पक्का उदार मुक्ति चाहिँ पाउनुपर्छ नि त्यो पाएन भने चाहिँ नि नडक्नु जान्छ त आफ्नो त के हेर्नुहोस् मेरो त केही छैन एउटा भएको बुढो पनि ए म त गोरुको मासु खाने धर्ममा पस्यो भनेर म कुम्लो बोकेर गएँ नि यी दुईवटा छोराहरू मलाई जिउमा दिइराखेर गएको छ कहाँ गयो तर यति दिँदै हेर्नुहोस् मेरो घरमा केही छैन म त दोकान जान्छु दौरा काट्छु ल्याउँछु बजारमा बेच्नु जान्छु त्यहीँ गएर ल्याउँछु नानीलाई खुवाउँछु काम गर्नु जान्छु यसरी नै जीवन बिताउँछु तर मैले पाएको सत्य कुरा चाहिँ म नगर्दै सक्दिनँ भन्छु भन्छु खुसी लाग्यो भने दिदी तपाईँले मुक्ति पाउनुपर्छ तपाईँले बिमारी छ त अहिले त तपाईँले दबाई खानुपर्छ त्यो दबाई तपाईँको भाइ बढीलाई खाएर जाति हुनुहुन्न तपाईँ आफै खानुपर्छ हो ठिकै हो म बिमारी छु म अशान्ति छु तर मैले दबाई खानुपर्छ त्यो खानुले गर्दा तपाईँ आज जुन हाम्रो सङ्गतिमा भन्नुभयो क्या कहाँ कहाँ भने हाम्रो समिति चाहिँ एल्सदाईमा एल्सदाईको कुरा गऱ्यो भने थाहा हो एल्सदाईको कुरा मैले भनिहालेँ त्यो बहिनीलाई भने एल्सदाई त जान्नु हो म त म पनि क्रिस्चियन परिवारमा जन्मेको अब म छोटो छोटो भन्दैछु है क्रिस्चियन परिवारमा जन्मेको म त जान्दिनँ त्यो उनीहरू त रातिसम्म प्रार्थना गर्छ अरे है उनीहरू त कराउँछ अरे म जान्दिनँ त्यस्तो ठाउँमा त कराओस् कि राति जतिसुकै भए प्रार्थना तर तपाईँले त दबाई खानुपर्छ नि त्यो दबाई त माथि हाम्रो सङ्गतिमा गयो भने मात्रै तपाईँले दबाई पाउँछ नि भनेर भन्दाखेरि लाग्यो फेरि मेरो मनमा अब मलाई दिनसुकै दिँदैन त राति हुन्छ उनीहरूको सङ्गति छ अब दिनसुकै दिँदैन एकताको त मेरो भाइ मामाको छोरा हो कि राति मात्र आउँछ उयो उसमा काम गर्ने त्यो ओभरसुटमा काम गर्ने मान्छे सधैँ मातेर आउँछ त्यस्तो खालको छ बारी छोरो पनि क्याथोलिक हो क्या के गर्नु जे होस् अब मलाई त दबाई चाहिएको छ दिदी तपाईँ भोलि नजानुहोस् तर आज चाहिँ तपाईँको लागि दिन छ है अझै मात्रै हो अहिलेको एक रात पुरै पनि बस्नु पर्दैन फ्रेन्डसिपको लागि मात्रै दिदी आज चाहिँ जानुपर्छ तपाईँ हो ठिकै हो भोलिदेखि त के होला ल भन्ने त कुरा त थिएन यहाँले अब घरमा बेलुका छुट्टी भयो ल हुन्छ अन्त बहिनीले भन्यो नडराउनुहोस् है तपाईँलाई लिनु पनि आउँछु पुऱ्याउनु पनि आउँछु भाइ बहिनीको क्वार्टरमै तपाईँ नडराउनु ढुक्कै बस्नुहोस् तयारी भएर बस्नुहोस् भन्नुहुन्छ भन्ने कुरा चिनाइ त्यो चाहिँ 86 सालको कुरा है अन्त म त यस्तो बिजुली के गर्नु कसो गर्नु तिनीहरूसँग बसेर मेरो मन चाहिँ अडिँदैन के गर्नु म कहाँ जाउँ किनैको भात र मासु खानु किनैको यिनीहरूको त्यो के जातिर सम्पत्तिलाई हुँदै बस्नु हो मेरो मनले हुँदैन म यो निस्किनै पर्छ भन्ने कुरा मेरो मनमा लाग्दैछ त्यहाँदेखि पनि घरमा आयो है अन्त मैले भाइलाई भने भाइ आज म मेरो साथीहरूसँग उनीहरूको सङ्गतिमा जान्छु है कहाँ माथि छ अरे नि त एल्सदाईको कुरा नगर है एल्सदाईको कुरा नगर अब मातेको पनि छ हात पनि ठडाउँदैछ हो एल्सदाईको कुरा नगर है तँ त के गर्छु भने अहिले तँलाई बिगायो भने तेरो जिम्मा त हामी लिँदैन नि त उसिराउनु दाजु पास्टर दाजुले जिम्मा त्यो कुरा लिनुपर्छ म त सक्दिनँ त्यो जिम्मा लिनु होइन त्यहाँ दुधले जान्छु भनेको होइन म बत्तिसमा लिनु जान्छु भनेको पनि होइन तर म उनीहरूको सङ्गति कस्तो रहेछ हाम्रो त गऱ्यौँ नि त हाम्रो त आइतबारै पछि आशीर्वाद पनि मागिदिनुपर्छ मैले कोही त आउँदैन हेरेर बाबुहरू सबले पास्टर नियमले मलाई अगाडि सार्छ पास्टरको बहिनी भने म गरिदिनुपर्छ खै त तिमीहरू चाहिँ एल्लोहरू भन्छ कोही त जान्दिनँ म त भयो अब त्यहाँ चाहिँ जान्दिनँ भन्नु त्यस्तो कुरा नगर है त्यस्तो कुरा नगर
त सङ्गतिमा जान्छु भनेपछि जेसुकै गर है, जेसुकै गर। बुहारीलाई सोध्यो, है आज त्यो मेरो साथीहरूसँग सङ्गतिमा जान्छु र बुहारीले भने दिदी मलाई चाहिँ केही नगर्नुहोस् है, तपाईँको भाइलाई भन्नुहोस् भन्छ क्या। उनीहरू मिल्दैन फेरि, जेसुकै साथी त खानु दिउँ नदिउँ नदेश भनेर नभन्दै बहिनी राखी आशा दिदी भन्दै आँगनमा आइपुग्यो कि। म त कस्तो त भइरहेको छु, मेरो होस पनि ठेकानमा छैन। घरमा आएर के गर्नु पर्ने हो कि त्यो खानु भने पानी घरि पनि मैले खाएकै छुइनँ। के होस् म अब जाने भइआएको साथीहरू, म त अघि सानो रुममा छ हौ। दिदीबहिनीहरूले यतापट्टि बस्नुपर्छ, दाजुभाइहरू एकपट्टि बस्छ, हामी दाजुभाइको पट्टिमा जानु हुँदैन, यता दिदीबहिनी बस्नुपर्छ है। त्यो भनेको छैन हो। भित्र आयौँ, जुत्ताहरू सबैले बाहिर राख्दैछ, बगाएर कसै म मेरो मन त कस्तो भइरहेको छ। त्यो नानीहरू रहेछ, त्यो 2-3 जना नानीहरू, किनभने टाउकोमा सानो सानो रुमाल म त छैन हेर्छु छैन। मेरो आँखा डुल्नु थाले है। त्यो 86 सालको कुरा, रातिको कुरा है। त्यो उनीहरूको सेवामा आउँदाखेरि अब आँखाले हेरेँ मैले, म अगाडि बसेर यहाँ पलाइटी कसेर हात बसेर मेरो मन त अब अरू छैन, मेरो मन के रहेछ है। त्यो पक्का कुरा हो, 86 सालको कुरा। यहाँ हेरेँ मैले, यहाँ भनेको छ पवित्रतामा सुशोभित भएर परमेश्वरले दण्डवत गर्नु। यतापट्टि लेखेको मेरो भेडाहरूले मेरो स्वर सुन्छ अनि मलाई देखाउँछ। यौना 14 त्यो पढिराखे हो। अरे आज मैले सर्टकटले मात्रै भनेको, मेरो भेडाहरूले मेरो स्वर सुन्छ अनि मलाई पछाउँछ भनेको छ। अब यतापट्टि लेखेको छ हो कि शान्ति म तिमीहरूको निम्ति छोड्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिने जस्तो होइन। अब मेरो मनमा कुरा खेल्यो है। त्यो भेडा चाहिँ को होला हौ? त्यो भेडाले स्वर सुन्छ भनेको छ होइन, म आफ्नो शान्ति दिन्छु भन्दैछ। मेरो मन त ठुलो भइरहेको छ। मेरो भुला आँसु चुहेको अगाडि बसेर कसले देख्छ? ऊ पछाडि बस्यो भने पनि देख्थ्यो होला। यसो फर्किँदा थाम्न सकेको छैन अघि। त्यहाँदेखि अब भातनाले सुनेछु उनीहरूको भजन। हाम्रो त उता त कस्तो गीत गाउँछौँ, ताली बजाएर थप्पडी मारेर भनौँ डगडगुरु डुङडुङ कोही कस्तो गीत गाएको हो कि त्यस्तो गीत गाउँछौँ हो हामी त। अब त्यहाँ गएर मैले हात बाँधेर सुनेको त्यो गीत मेरो के भयो भर्खरै फिटर मलाई छ बुझ्नु भयो। त्यो पनि थियो कि हृदयभरिको धन्यवाद चढाएको छु, पापको बन्धनमा बुझिए हृदयभरि अशान्ति। यो गीतले मलाई भेटेको सानो होइन, मेरो सानो अशान्ति। म अब मेरोबाट आँसु चुहिसकेको कसैलाई थाहा छैन। प्रार्थना बस्नु रहेछ त्यो दिन चाहिँ, प्रार्थना गर्नुपर्छ भनेको पनि छैन। प्रभुको दास हो कि उहाँ हुनुहुन्थ्यो, हाम्रो एक अङ्कल हुनुहुन्थ्यो। उहाँले अब बच्चा नयाँ मान्छे आउनुभयो चाहिँ सुसमाचार दिनुहुन्थ्यो। उदात्मुक्ति, पापको क्षमा, यीशु क्रिस्टको रगतको द्वारा छुटकाराको कामहरू कसरी हुँदो रहेछ यो कुराहरू उहाँहरूले बताउनुहुन्थ्यो। मलाई त्यसरी नै भन्नुभयो। अनि सुनि मेरो ठुलो शान्ति। प्रभुले मेरो मन त अड्किँदै म के गर्नु भने म के गर्नु। मेरो अब मेरो घुँडा टेकेको कहिले जिन्दगीमा घुँडा टेकेको थिइनँ। हामी त उपर खुट्टी लगाएर बेन्चीमा बसेर थप्पडी मार्दै अर्काको प्रार्थना गर्दैथ्यौँ। खैनी खाएर थुकेर भन्नु कि चिमोटेर हुन्छ कि कसो गर्नु, अघि हाँसेर जिन्दगीभर ठट्टा हुन्छ हाम्रो त त्यति बेला त बुझ्नुभयो। ठट्टामा हाम्रो जिन्दगी बित्थ्यो। मेरो जिन्दगी चाहिँ सम्बन्धित त्यसरी बित्थ्यो अघि त्यस्तो बेलामा। तर मैले त्यति बेला टाउको दासीले त्यो वचन भन्दै प्रार्थना सुरु गर्नुभएको भन्दा चाहिँ फर्स्ट मेरो मुख खोल्यो। मलाई त ग्रहण गर्नुपर्छ, पापको क्षमा गर्नुपर्छ भनेको पनि छैन। तर म त्यति बेला मेरो मुख खोल्यो। म चाहिँ जतिँदै पापी, म त जन्मिँदै पापी रहेछु। म भित्र त ती पापले असर खानेछ। यो पाप बोकेर अशान्ति बोकेर विचलित बोकेर म कहाँ भएको छु, म कहाँ चाहिँ जानु। मलाई दया गर्नुहोस् प्रभु, मलाई दया। मेरो मुख खोल्यो नि त, प्रभु मलाई दया गर्नुहोस्। यति मैले दया मात्रै मागेँ, यति शान्ति भयो कि मलाई त्यहाँदेखि प्रभुको दासको बारे फेरि बस्ने सुने है।
त्यो मान्छे चाहिँ धन्यको जो चाहिँ दुष्टको युक्तिमा चल्दैन। भजन सङ्ग्रह 1 अध्यायको 1 पद त्यो पनि हामीले पढिसकेको। म त कसरी धन्यको, कसरी धन्यको, ममा त अब त्यो छलकपटले भरेको मेरो जीवन छ, दुष्टहरूको चालमा चल्ने, अघि यस्तो त्यो ठट्टा गर्नेको बैठकमा सङ्गतिमा बसेर ठट्टा गर्ने, हाँस खेल गर्ने, उत्तौलो गर्ने, अघि त्यस्तो खालको जिन्दगी बुझ्नुभयो। केटाकेटीको सम्बन्धमा कस्तो जीवन थियो, यस्तो जीवन बित्थ्यो। हात चलाउनु भनेपछि नम्बर 1, खोला कुट्नु पऱ्यो भने अझै हात सक्ले हो, कत्रो कत्रो हात हौ, सक्ले भनेपछि त कत्रो कत्रो हात हौ। अनि किन एक खेत यहाँबाट लगाइदियो भने नि रातो हुन्थ्यो त्यो नानीहरूको गाडाहरू भनौँ न। पछि त मलाई कति थुप्रोको बस्नु बाहिरले, म त कसरी धन्यको छु र, म त धन्यको छुइनँ त। भजनसँग 1 अध्यायको 1 पद पनि त्यति बेला त्यहाँ बस्नु न, म त धन्यको छुइनँ, म त धन्यको छुइनँ नि, म त यस्तो ठट्टा गर्नेमा। अनि त्यो दिन प्रभुले आफ्नो समयमा आफ्नो तरिकामा प्रभुले त्यो वचनले लेख गर्दा मैले पनि त्यति बेला एउटै शब्द, म चाहिँ के रहेछु, पापी रहेछु, कहीँ म अशान्ति रहेछु, बेचिन रहेछु, मलाई दया गर्नुहोस्। अब यति प्रश्न गरेपछि मेरो मनमा शान्ति आयो क्या। मलाई लिएको भयो प्रभुको दासको अगाडि त्यो बहिनीले, जसले लिएको थियो नि कुमारी बहिनीले, उहाँले मलाई प्रभुको दास मसँग परिचय गर्यो। पनि तपाईँसँग बस्नुहुन्छ, फलाना फलानामा बस्छु यस्तो सबै। अनि उहाँले भन्नुभयो अब आउँदै गर्नुहोस् है, सङ्गतिमा आउँदै गर्नुहोस्, बस्दै जान्छ यो कुरा। अघि अब आज भोलि कहिले मङ्गलबार आउँछ, कहिले बुधबार आउँछ, कहिले बिहिबारको सेवा हुन्छ, कहिले आइतबारको। मेरो म त त्यता पनि जानु पर्यो, उता त अब सेनाइको चर्चको जान्थेँ नि, ठट्टा गर्नु, निन्दा गर्नु, कुनै के गर्नु, त्यहाँदेखि त मलाई त के गर्यो, जानै मन नपऱ्यो। यता आउनु थालेँ। यता आउँदाखेरि अब उताको पास्टर नियमहरू मलाई रात दिन भेट्नु हुने। शान्ति बढी के भयो तपाईँलाई, कसैले केही पनि भनेको छैन त, तपाईँलाई के भयो, कसैले केही पनि भनेको छ, आउनुहोस् न, तपाईँले पनि त सेवा गर्नुपर्छ, तपाईँ पास्टरको बहिनी हो, आउनुपर्छ, सेवा चलाउनुपर्छ। मैले केही पनि भनिनँ। जति राम्रो जीवनमा पक्का छुटकाराको त्यो अनुभव, उद्धार मुक्तिको त्यो अनुभवको कुरा मैले त्यति बेला थाहा गर्नुभएको छ। सायद म त्यति बेला भनिदिएर त्यो पास्टर नियामलाई, आज उनीहरू त बितेछ, अस्ति हालैमा उनीहरू बितेछ, तर अब उद्धार पाएर बित्यो कि नपाएर त्यो प्रब्लम चाहिँ जानिन्छ। तर त्यो समयमा चाहिँ मैले के जान्थेँ, तर मेरो मन चाहिँ यता खिचिने लाग्यो, कता यो यसको सँग जहाँ मैले गफ गरेँ नि, त्यहाँ मेरो जीवनमा आत्माले काम गर्दैन। त्यसको रक्दा बस्दा अब मलाई सतहट आएको चाहिँ के थाहा अब। त्यो भाइले मलाई तँ हुन्छ है क्रिसमसमा, तर बोलाएकै छु नि, तर सिटोङमा बोलाउँदैछ पास्टर दाजुले, बोलाइ कि बोलाइनँ कि तिनीहरूलाई वाक्कै भएर म त्यता सङ्गति गएको नि, तर सिटोङमा बोलाउँदैछ नि पास्टर दाजुले। मैले चिठी लेखेर पठाइसकेको छु, पनि त त्यति बेला थिएन भन्थ्यो, हो पठाइसकेको छ, जानुपर्छ त, यताबाट जानु नभन्दै अब जानु पऱ्यो। तिनीहरूले जाति जानुहुनेछ, अब जानु पऱ्यो, सबलाई भेट्नु पऱ्यो, के कसो रहेछ भनेर म जोरथाङबाट गएँ। 86 सालको कुरा थियो, म त त्यहाँ डिसेम्बरकै कुरा गएँ। सबैजना क्रिसमस 25 तारिकको दिन पढेको थियो, क्रिसमसमाथि चर्चको गएको छु, पछाडि बसेँ। कसैले आउनुहोस् न, यता आउनुहोस् न, कसैले भन्दैन, कसै पनि बोल्दैन। बोलाएर बसेको दिदीबहिनीले भन्दै नजान्छ आशा पनि अब नजानुहोस्, सबै दाजु भाउजूले दुःख पाएको छ, नजानुहोस् है। अब काम गर्ने मान्छे तपाईँ गयो भने त साह्रो पर्छ, यसुकै होस् न। तर मैले त यति ठुलो सुनको डल्लै राखिदिएको भनौँ, महान कुरा हो मैले पाएको छु त। यस्तो शान्ति आगमन उनीहरूले खोसेर जानु सक्दैन। उनीहरूले मेरो अगाडि राखिदियो भने म स्वीकार्नु सक्दिनँ, किन यति महान प्रभुको लागि मैले मेरो जीवन त दिइसकेको छु, उनीको सेवा गर्छु भनिसकेको छु। तर मलाई चाहिँदैन, कसैले मलाई केही पनि गर्नु सकेन। अब के तपाईँको घर झऱ्यो हो क्या, म पनि गएँ आफ्नो घरमा, कसैले पनि आइज न चिया खानु बोल्दैन कोही पनि, मलाई थाहा हुँदैछ यो त पक्का यसमा गएको हो कि हामीदेखि अलग
होइन हो, अति साह्रो पटफोल मर्नी बाहिर बसेको मेरो बेग बोकेर रात 15 दिन भइरहेको छ, कोही बोल्दैन, सबैजना भित्र छ है। मेरो पर त्यो नानीहरूले भने यो पास्टर दाजुको नानीहरूले भन्दै हिँड्दा भने क्या यसले नि मेरो बेग तिमीहरूलाई मिठाई लिँदैको छु, कस्तो मिठो खालको मिठाई ल्याइदिन्छु, मेरो बेग लिँदा तिनीहरू गएर आसानीको बेग भन्दै लिनु गएपछि खै मिठाई त देखिँदैन त, मलाई थाहा त छैन, अब लिनु भइसकेको छु, अब लाग्यो अब यिनीहरूले मलाई बोलाउँदैन रहेछ होइन। त्यहाँदेखि अलिक पूजाको भात हो नि, तर त्यो पहिला हिँडेको त्यो बाटोमा हिँडेको चाहिँ मलाई थाहा भएको कारणले गर्दा अब यही गीत जित्दैभरिको स्वरले बिहान त्यो गीत मुतल्न लाग्यो है। अब छोटो भन्दैछु, सबैजना झमझम झुमझुम चल्दैछौँ है, भन्दैछौँ। अब साँझ परिसक्यो, त्यो जुन चाहिँ घर दाजुको घर चाहिँ है मेरो फुपूको छोरा थियो, उनीहरू पनि यही चर्चको। अब मैले भने दाजु यसमा त यति बेला पो आइस हो, अहिले दाजु तपाईँको घरलाई निशाना राखेर म आज एक रातको लागि मलाई बस्नु दिनुहोस् ल, आज एक रातको लागि म भोलि त म त मेरो सेवाको लागि म बाटो राख्नुपर्छ, अहिलेको लागि कस्तो कुरा गर्छु। अनि के त पास्टर दाजुले बोलाउने थियो होला नि, भित्र उनीहरू के गर्दैछु बोलाउने थियो होला, तर म चाहिँ तपाईँको घरमै बस्नु भनेर आएको। दाजु आज चाहिँ म बस्छु तपाईँको घरमा, तर आज मात्रै बस्नुपर्छ 1 महिनासम्म, म पाल्छु तँलाई, म पाल्छु, पाल्ने कुरा आउँदैन दाजु, तर म एक रात बसेर भोलि त म मेरो सेवाको लागि जानुपर्छ नि भन्दाखेरि चाहिँ मलाई बस्नु देऊ। तर मेरो पाख्ने थियो, प्रभु मैले जसरी तपाईँलाई चिने त्यसरी नै यो पास्टर दाजु परिवारले तपाईँलाई चिन्नुपर्छ। उनीहरूले तपाईँले नचिन्यो कालीको दाइले मसँग यो प्रकारको व्यवहार गर्यो भनेदेखि भोलि अरू के होला, उनीहरू सेवा गर्ने भन्छ, पास्टरहरू भन्छ, के सेवा गर्छ प्रभु। अब तपाईँ चाहिँ पास्टर दाजुसँग परिवारसँग बोल्नुहोस् है भनेर खानपिन गरेर मलाई एउटा राम्रो विस्तार देखाइदिएको चाहिँ म सुटेँ। अब त्यो चाहिँ 86 सालको कुरा राति सुत्यो भने मलाई चढ्नु पनि छैन, म अर्को सुति पनि सकेको छुइनँ। अब जे होस् मेरो मनमा त्यो कुरा चाहिँ म भोलि बिहान त चल्नुपर्छ, म कालिम्पोङ फर्किनुपर्छ भोलि भन्ने कुरामा चाहिँ त्यो दाजुलाई बिन्ती गर्दा दाजुले मलाई जन्मिदिएको छैन। म भन्ने बिहानै उठ्ने बित्तिकै म मुख पनि धोएको थिइनँ, कोही सानो मेरो पास्टर दाजुको छोरा यस्तै होला, हाफ पेन्ट लगाएर आसानु 3 पल्ट 4 पल्ट आसानु बाबाले भनेको छिट्टो आउनु पर्यो, मलाई लिएर आउनु भन्दैछ, भन्छ क्या नानीले। अनि के नहुँ अहिले किन छ बाबाले मलाई लिएर आउनु भन्दैछ, जुन आसानु जुन हौ अहिले भन्दैछ भनेर मैले हुन्छ नानी होइन म पैसा दिन्छु के भन्नु तपाईँलाई, पछि आउँछ अरे भन्नु, साथीहरू लिएर आउँछ अरे भन्नु, केटाकेटी हातमा पैसा कति 100 रुपियाँ हो कि 50 पैसा हो कि कति त्यो ढक्का दिएको थिएँ। त्यो नानी त त्यत्तिकै चाप गयो घरमा हो। तर म अब त्यति बेला पनि प्रार्थना गर्ने प्रभुले दिएको छ शान्तिलाई मैले थामिरहेको कारणले गर्दा मैले कसैले पनि आँसु देखाइनँ। सय प्रभु म त सहने गरिदिनु, किन तपाईँले मेरो यति ठुलो मलाई बाटो चिनाउनु भयो, तपाईँले मलाई हो कि त्यो भेडाले मेरो स्वर दिन्छ, अनि त्यसले मलाई पछाउँछ भन्नुभएको छ। यो पनि म त तपाईँको भेडा भएको छु, मलाई सहायता गर्नुहोस् भने यति जाने नजाने कराई प्रार्थना त पहिला त्यो समयमा कति गर्नु, तर प्रभुले सुन्ने जस्तो लागेन। तर साधारण प्रार्थना प्रभु यीशु ख्रीष्टको बलिदानको रगतद्वारा छुटकारा पाएपछि एउटै शब्द सानो प्रार्थना प्रभुले शान्ति दिएको कारणले गर्दाखेरि चाहिँ म अब फर्किनु पर्यो। जति 86 साल म अब फर्किनु पर्यो, यस्तो तारिक फर्किएर हो क्या। त्यहाँ त मलाई प्रभुले वचन दिँदै ल्याउनु भएको थियो। अनि त्यो मेरो वचन चाहिँ खास के थियो, एउटा 15को 14 पद पढ्नुहुन्छ। एउटा 15को सल्लाह के एउटा पढ्नु है। तिमीले मलाई सुनेनौ तर मैले सुने यति मात्रै।
तर मैले तिमीहरूलाई चुने अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरेँ र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। यति नै तिमीले मलाई सुनेनौ तर मैले चुने त्यो चाहिँ मेरो कानमा जोडेकै तिमीले चुनेनौ तर मैले चुने तिमीले चुनेनौ मैले चुने घरिघरि। अब म त्यति बेला कहाँ थिएँ नाम्ची मन छोडेमा अघि मलाई तल पठाएको छ त्यति बेला के गर्छु त्यो कन्फर्म हुनुको लागि चाहिँ अघि मलाई त्यो घरिघरि कुच्चो झाडु लाउँदाखेरि परुको घरमा अब शिक्षा आउनु थालेपछि चाहिँ परुको घरमा यसरी मिहिनेत गरेर काम गरेको भाँडा धुनु मिहिनेत गरेको काम विश्वासीकोसँगले गरेको काम प्रभुले आशिष दिनुहुन्छ भन्ने शिक्षाहरू मैले वचनको द्वारा पाएको थिएँ क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ बढाउने काम चाहिँ बिस्तारै गर्थेँ। त्यति बेला चाहिँ यो वचन मलाई एकदम कानमा जोडिन्थ्यो। अनि मैले रटेको पनि छुइनँ के यो वचन घरिघरि आउँछ तिमीले चुनेनौ मैले चुने भन्दैछौ अघि तिमीले चुनेनौ मैले चुने मैले त प्रभुलाई खोजेको पनि थिइनँ प्रभुले मलाई चुने भन्दैछौ मलाई चिन्तै हुँदैन। अनि त्यहाँ मान्छेमा चाहिँ नमन पङ्कल हुनुहुन्थ्यो र त्यहाँको जिम्मेवारीदार हुनुहुन्थ्यो उहाँलाई सोधे दाजु एउटा कुरा गर्नु भनेको त्यहाँ रुचि बढी हुनुहुन्थ्यो दिदी मैले त अब तिमीले दाजुलाई भेटेको कुरा सोध्नु चाहिँ नजाई एक्लै जानु हुँदैन छोरी मान्छेले एक्लै जानु हुँदैन जिम्मेवारी दासहरू भएकोमा एक्लै जानु हुँदैन सँगै गयो अरे एक्लै जानु हुँदैन बोल्नु हुँदैन भन्दैछ। म जान्छु तिम्रो साथी तिमीले के भन्नुपर्छ म जान्छु भने हुन्छ भन्यो। अन्त पहिलो त्यहाँदेखि उनको दाजुलाई भने दाजु यो वचन चाहिँ के हो घरिघरि भन्दैछ तिमीले मलाई सुनेनौ तर मैले सुने भन्दैछौ यो के हो भने चाहिँ तपाईँलाई प्रभुले बनाउँदैछ है प्रभुले तपाईँलाई उहाँको सेवाको लागि बनाउँदैछ तपाईँले के गर्नुहुन्छ म त अब के सक्दिनँ है म त के भन्नु सेवा भनेको त फलानको चिरा चपाउनु भन्छ म त अहिले सेवा त गर्दिनँ भने। तर उहाँले जुमरी दासले 32 सप्ताह गरेर मलाई 3 महिनाको लागि कालिम्पोङ पठाउनु भयो। त्यहाँ चाहिँ अब पक्का यो वचन चाहिँ उहाँलाई यो पक्का सेवाको लागि दिएको हो कि होइन कालिम्पोङमा मलाई पठाउनु भयो। कालिम्पोङमा त अब अहिले मण्डली अलग्गै दिदीबहिनी अलग्गै बोल्नु हुँदैन भाँडाहरू पनि अब खानापिनाहरू पनि अलग अलग हो कि कति ठुलो त्यो अनुशासनमा रहनु पर्यो। मलाई त साह्रो पऱ्यो ठुलो ठुलो भाँडा मोल्नु पर्ने होइन कस्तो भाँडा ठुलो भाँडा खाएर त्यो भाइहरूलाई दैलोमा राख्नु यो भाइहरू बाहिर भित्र पस्नु नपर्ने कस्तो नराम्रो शासन अनुशासन चल्नुपर्ने हो। अवस्था त्यहाँदेखि मेरो वचन चाहिँ पढ्नु चाहिँ पक्का हुँदै जानु थाल्यो। त्यसमा मलाई फेरि अर्को एउटा वचन दियो हो कि एउटा वचन त्यो चाहिँ यौना 12:26 कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछाओस् अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ। अनि कसैले मेरो सेवा गर्छ भने उसैले मेरो पिता मलाई त्यो अब सेवाको लागि कन्फर्म पक्का हुँदै गयो भन्नुहुँदैछ। कसैले मेरो सेवा गर्छ भने अघि कसैले सेवा गर्छ भने उसले मलाई पछाओस् प्रभुलाई पछाउनु पर्ने रहेछ। त्यहाँदेखि चाहिँ भन्छ म जहाँ छु त्यहाँ मेरो सेवा पनि हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले आदर गर्नुहुनेछ। यति बेसी अहिले मलाई यति विचार वचनले मलाई कम्फर्म गर्दै ल्यायो। अब यो प्रभुले वचन दिएपछि अब म कहाँ अब एल्सादारमा पक्का त्यो चाहिँ 85 साल 86 सालमा म एल्सादारमा आएँ। अनि नाम्चीमा 86 सालमा बत्तिसमा लिएपछि 86 सालमा मलाई एल्सादाई पठायो। अनि एल्सादाईमा म बस्नु पऱ्यो पुरा 5 वर्षसम्म बसेपछि त्यहाँबाट मलाई यता दार्जिलिङ मनपिस्का पठायो भने अब मनपिस्का पठाएपछि झन् मनपिस्कामा के दिदीबहिनी त छैन रहेछ कस्तो ठन्डा
महिनामा साह्रो साह्रो मुख धुनु पनि चिसो पानी जिउ झरेको जस्तै हुने हो चिसो तातो पानीले हात धुनु त हातहरू यस्तो के हुन्छ चिसो र तातो मिसँग कति हुन्छ छिमेर लाग्ने जस्तो क्या टिका गर्दा हुँदैन यसो गर्दा हुँदैन सेकाउँदा हुँदैन हो यस्तो चिसो र तातो भेट्नु त मलाई त साह्रो पऱ्यो अब रिटा बोजू पनि पाइरहेको बिमारी छैन अब त गिलगाइन्स बोजू उठ्ने बिमारी म त साह्रो पऱ्यो त्यति बेला अब रुनु पनि रुएँ म साथी छैन त्यहाँनिर मान्छेको मुख छ अनि जबसम्म तपाईँलाई राम्रोसँग नचिसम्म चाहिँ यो मुखले पनि उदारता कहाँ पाउँछ र है के बोल्छ नि ठुलो प्रोको दासहरूको अलिकतामा बस्नुहुन्छ भन्ने कुरा कहाँ सिक्यो त र बिस्तारै बिस्तारै परेछ त त्यति बेला पनि हाम्रो दिदी समय दिदी पनि हुनुहुन्थ्यो थियो कन्भोकेसन सबै ठन्डा महिनाको बेला हाम्रो घरबाट पठायो पनि ठन्डा महिनामा यति डरलाग्दो चिसो यस्तो भित्ता सुत्नुपर्ने कोठा म त अलिमिटर रात नपरोस् जस्तै हुन्थ्यो यति साह्रो चिसो नि कसरी सुत्नु ओछ्यानहरू पनि छ्याप हो यति साह्रो चिसो हुन्थ्यो दार्जिलिङको त्यो भित्रपट्टिको कोठाहरू त्यो कुमारबाट हुन्थ्यो कुमारबाट जानु त साह्रो पऱ्यो हौ है साह्रो पऱ्यो मलाई त कहिले यसो गर्नु नि दुई लिटरको बुझौँ क्या बुझौँ भनेको पनि चिनाउँछु मट्टिएर लाउने सानो सानो बुल्नु हुँदोरहेछ 2 लिटरको त्यो ल्याउनु कि अन्त त्यो ल्याउनु म सिकाइदिन्छु र कुनै कहाँबाट खोजेर ल्याएपछि सिकाएँ तातो पानी लगाउनु लिएको पानी त्यहाँदेखि लुगाले ओड्ने लुगाले हेरेर कहाँ सुत्नु त्यहाँ भित्र लाउनु माथिबाट लुगाहरू लाउनु तातो हुन्छ भरे त्यहाँ गयो भने तपाईँलाई तातो हुन्छ अन्त निद्रा लाग्छ भन्छ क्या म त 1 खेप 2 खेप त गरेँ नि सधैँभरि त कहाँ अब मेरो मुखले मैले भनेसम्म उनलाई दाजु एउटा कुरा भनौँ भनेको के कुरा भने म त यसरी नै जान्छु यसरी नै जान्छु दाजु किन भने किन जानु लाग्यो यसरी त जानुहुँदैन यस्तो जाडोलाई त सुप खाएर पनि तातो खाएर पनि बस्नुपर्छ नि सेवा त यस्तो हो त मलाई साथीको अरू त साथी त छैन यसो बोल्ने साथीबाट मात्र आउँथ्यो नि है साथी छैन साह्रो पऱ्यो तर जोस् त्यस्तो समयमा पनि प्रभुले के गर्नुभयो सिकाउँदै ल्याउनु भयो अब त्यो समयदेखि अब मावलमा काम सुरु भएको 92देखि काम सुरु भएको 93देखि यो वर्षमा अब 2 चोटि बोल्नु पर्ने यो गैरीवासको उखालो जोगा घाँटीको उखालो ओह्रालो सानो तर त्यो समयमा प्रभुले मलाई गम्भीर पाठहरू प्रभुले सिकाउँदै जानुभयो किन मेरो जीवनमा पनि प्रभुले त्यो उद्धारको काम मुक्तिको काम प्रभुले गर्दै लानुभएको काम गर्दा यस्तो परिस्थितिहरूमा पनि प्रभुले मलाई साहित्य गर्नुभएको कारण अब आजको दिन तकसम्म पनि प्रभुको प्रेममा भनिरहनु यहाँको सबै हालखबरहरू सुन्न पाउँछु प्रभुलाई धन्यवाद चढाउँछु है खुसी लाग्छ जानुकाले आउँदाखेरि फलानाले ग्रहण गरे फलाना ठाउँमा प्रभुको छोरीहरूले प्रभुको काम भएको छ प्रार्थना गरिदिनुहोस् है कति समय आएर आउनुहोस् है तपाईँ पनि भनेर जानुकाले पनि मलाई सल्लाह दिइरहन्छु अनि त्यो कारण यो पार्टी चाहिँ है अब अप्रेसन लगाएको छु म चल्नु भएको छैन होइन उकालोमा हिँड्नु मलाई कहाँसम्म पर्छ फोकी चल्यो भने मलाई कहाँसम्म पर्छ त्यो त प्रोग्राम मात्रै थाहा छ सबैजना जाँदा त मलाई पनि इच्छा लाग्ने है यो पालि त प्रभुले मलाई मुख गर्नु सहायता गर्नुभयो म पनि जाने है म पनि जाने नि साथ दाजुले भन्नु जाने नजाने हो जाने हो यो पालि पनि मलाई यो वचन दिएको छ प्रभुले भनेर उहाँलाई भनेको छुइनँ तर यो वचनले मलाई दिएको छ कि ठुलो प्रभुको दया पाएको अनुसार चाहिँ सेवा गर्नुलाई चाहिँ हिम्मत नछोड्नु भनेछ सेवा त गर्नुपर्ने रहेछ बाँचिन्जेलसम्म त्यस कारण तपाईँको प्रेमको लागि तपाईँको प्रार्थनाको लागि अघि तपाईँको साहित्यको लागि धन्यवादी छु अब यो रातको घडीमा अघि हेर्दा 11 बजिहाल्यो
अब प्रधान प्रभुले हामीलाई प्रभुले आशिष देखाउनु। अब प्रभुको आगमन भएन भने आउँदो समयमा फेरि हामी यसरी नै आशिषहरू होइन बाँडचुँड गर्दै हामी के गर्छौँ एकादशीका आनन्दमा प्रभुमा भएर आनन्द हामीले मनाउनु पाउँछ। यसकारण जस्तो सुरुमा प्रभुले काम गर्नुभएको छ हो कि मेरो जीवनमा मण्डलीमा प्रभुले जो काम गर्नुभएको अब यो काम चाहिँ फिलिपिएको 6 पद अनुसार प्रभुको दिनसम्म प्रभुले पुरा गर्दै लानुहुने रहेछ। नै प्रभुलाई धन्यवाद छ। सबैलाई चाहिँ सबै अब भाइबहिनीको आँखाहरू डोलाइसक्यो है हामी थाकिसक्यौँ तर यसमा हामी भेट गर्नु प्रभुले हामीलाई आनन्द दिनुभएको लागि प्रभुलाई धन्यवाद छ।